Namaste, my Pritam Guru. Welcome to my YouTube channel, Pritam Amazing World, Amazing People. Tapaharule mero YouTube channel ma swagat cha. Ra sadhin jasto ma euta sano vlog liera aeko chu afnai gaun, afnai sirotero ko barema. Ra sayad tapaharule yo video alikati man napala jati le mero gaun ko Simghari ko mancheharu cha. Tapaharule chai alikati man napala aafno ghar ko sthiti, ghar ko awastha dekhaudha keri. Ani ma chai ke bhanna chahanchu bhane aba maile yo barsha mero hamro chai gaun gayeko thie. अनि गाउँ जाँदाखेरि मैले सम्पूर्ण हाम्रो चाहिँ घर जति पनि घरहरू थियो धनसारहरू थियो मैले सबैको चाहिँ मैले भिजिट गरेँ अनि मलाई के लाग्यो भन्दाखेरि अब यति राम्रो रमाइलो गाउँ थियो हाम्रो गाउँ एउटा पाँच थर चार थर इलाकामा एउटा कहलिएको गाउँ हो जहाँनिर एउटा हरेक मान्छेको हरेक एउटा युवायुवतीहरूको चाहिँ एउटा सपना हुन्थ्यो त्यो गाउँमा आएर भोज खाउँथ्यो अब केटाकेटीहरूसँग बोल्नु भन्ने चाहिँ तिनीहरूको सपना हुन्थ्यो र त्यति सुन्दर गाउँ आज यस्तो चाहिँ जीर्ण अवस्थामा छ कि म केही नै भन्न चाहन्न म तपाईँहरू आफै यो भिडियो हेर्नुहोस् र किन चाहिँ हामी आफ्नो बाबुआमाले बनाएको पुरानो थलो जहाँ हामी हुर्केका थियौँ जहाँ हामी नाचेका थियौँ जहाँ हामी घाँस दाउरा अनि पशुपालन चाहिँ खेतीपाती पो गर्थेँ र त्यही पशुपात गर्दै गर्दै खेतीपाती गर्दा गर्दै रम्दै रमाउँदै हामी हुर्क्यौँ बढ्यौँ भले ही हामी कोही चितवन कोही काठमाडौँ कोही पोखरा र कोही बुटवल नेपालको कुना कुनामा या संसारको कुनै पनि कुनामा चाहिँ हामी बसेका छौँ आफ्नो गाउँलाई आफ्नो घरलाई किन चाहिँ अलिकति मेन्टेन गरेर नराखौँ ताकि हामी दसैँ तिहार या कुनै फेस्टिभलमा या कुनै किसिमको चाहिँ ओकेजनहरूमा या कुनै पनि किसिमको राम्रो नराम्रो काम हामी जान्छौँ त्यो बेलामा चाहिँ हाम्रो घरमा गएर बस्न पाउँ भने चाहिँ म चाहिँ एउटा मलाई यस्तो लाग्यो तपाईँलाई कस्तो लाग्छ मलाई सेयर गर्नुहोस् हाम्रो भिडियोहरूमा कमेन्ट गरिदिनुहोस् र यो भिडियो हेर्नुहोस् र एकपल्ट यसो आफ्नो बाल्यकालदेखिको चाहिँ हाम्रो यो यहाँ तकको जर्नी र यो गाउँको चाहिँ स्थिति कस्तो थियो र कस्तो भएको छ एकपल्ट हेर्नुहोस् अनि माइन्ड नगरौँला जति पनि मेरो सिमहरूको मेरो इष्टमित्र दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरू यो भिडियो हेर्नुहोस् र सेयर गरिदिनुहोस् र कृपया गरेर सब्सक्राइब गरिदिनुहोस् म एउटा प्रोफेसनल युट्युबर होइन म चाहिँ आफ्नो अब हुन्छ नि मैले आफ्नो चाहिँ यो खुट्टा टेकेको ठाउँहरू म आफ्नो चाहिँ क्षणहरू पलहरू चाहिँ म अलिकति भोलि जब म बुढो हुन्छु त्यति बेला चाहिँ अलिकति हुन्छ नि अब आफूले गरेको टिभीमा चाहिँ एउटा आफ्नो बितेको चाहिँ यो अतीतहरूलाई चाहिँ एकपल्ट चाहिँ पल्टाउन चाहन्छु र 2079 सालमा चाहिँ जो मैले यो महिनामा चाहिँ असार महिनामा चाहिँ हाम्रो सिमघारी गाउँको भिजिट गरेको थिएँ त्यति बेला यो गाउँ कस्तो थियो र अबको 20 वर्षपछि या 40 वर्षपछि मैले म युट्युबमा हेर्छु र मेरो गाउँको अवस्था कस्तो हुनेछ भन्ने कुरो म चाहिँ एउटा एनालाइज गर्न चाहन्छु एउटा कम्पेयर गर्न चाहन्छु त्यही भएर म भ्लग बनाउने गर्छु सब्सक्राइब गरिदिनुहोस् Thank you so much and namaste. Bye bye. Keep watching. हजुर तपाईँले यो गीत सुन्नुभयो होला रामी नौ ओह नौलो ठागु डम्पु र मादलो हजुर यो गाउँमा योभन्दा निकै वर्ष पहिला जब हामी थियौँ र हाम्रोभन्दा पहिलाको ब्याजहरू थियौँ निकै नै डम्पु मादल त के थरी थरीका म्युजिक इन्स्ट्रुमेन्ट र विभिन्न किसिमका रमाइलो प्रोग्रामहरू हुने गर्थे अनि साथीहरू जति पनि मान्छेहरू चाहिँ मेरो युट्युबमा च्यानलमा जोडिनु भएको छ यो हो रमाइलो गाउँ सिमघारी पहिला पहिला चाहिँ गाविस भन्ने गर्थ्यो भने प्यारजुङ गाविसको अन्तरमा आउँथ्यो र आजभोलि चाहिँ नगरपालिका भएको छ जो राइनास नगरपालिकाको भित्र आउँछ वार्ड नम्बर 10 अनि म तपाईँहरूलाई आज यो गाउँको चाहिँ विशेषता र यो गाउँ कस्तो थियो र आज कस्तो भएको छ र किन भयो सबै कारणहरू चाहिँ म देखाउँछु र जति पनि मेरो सिमघारी गाउँको मान्छेहरूले यो भिडियो देख्नुहुन्छ कृपया लाइक सेयर गरिदिनुहोस् र कमेन्ट पनि गरिदिनुहोस् तपाईँलाई कस्तो लाग्छ आफ्नो घर हेरेर
किन हाम्रो गाउँ किन हाम्रो घर यस्तो हालत छ सबैले आफ्नो घरको चाहिँ हालत हेर्नुहोस् जति पनि मान्छे गाउँ आएको छैन विदेशमा हुनुहुन्छ परदेशमा हुनुहुन्छ या स्वदेशमै हुनुहुन्छ अनि मजबुरी बनाऊ या इच्छाले या स्वइच्छाले या न इच्छा चाहिँ नबनाऊ जे पनि होस् किन चाहिँ हाम्रो घर हाम्रो गाउँको अवस्था यस्तो छ म तपाईँलाई देखाउन चाहन्छु अनि बिस्तारै हेर्दै जानु होला थ्याङ्क यू सो मच गाउँको घरहरू देखाउने क्रममा चाहिँ म सबैभन्दा पहिला पुच्छारबाट चाहिँ सुरु गरिरहेको छु यो हो हाम्रो सोल्टी माइल आन्द्रेस काइल अनि उहाँहरूको घर हो यो अनि यता त धनसार थियो यो चाहिँ पछि बनाएको नयाँ घर थियो भने उतापट्टिको घर चाहिँ पुरानो घर हो र मैले अहिले हेरेको यहाँ आएर यहाँनिर सबै घरहरू ताला लगाएको छ कोही पनि छैन यहाँ पनि हेर्नुहोस् ताला लागेको छ घरमा यहाँनिर यो मौरीको के भन्छ यसलाई घर मैले खास यसको स्पेसिफिक वर्ड मैले थाहा लागेन मौरी चाहिँ बस्ने घर हो यो आज मान्छे नहुनको कारणले हो कि हो मौरी पनि यहाँ देखिनँ त्यसले पनि माई मारेको छ र यता हाम्रो चाहिँ सोल्टी आन्तरिकको या काइलाको उहाँको चाहिँ पुरानो घर हो यो अनि यहाँ कोही पनि छैन घर खाली छ यहाँ यो पनि घर खाली छ आँगन हेर्नुहोस् पुरा चौर दुबो छ अनि अरू घर देखाउँदै जान्छ तपाईँ हेर्दै जानुहोस् यो घर हो सोल्टी कौरो भन् कौरो भनिन्छ कौरोको टोल अनि सोल्टी चन्द्रमान र चाहिँ हाम्रो यमकुमारीको घर हो यो अनि उताको चाहिँ धन्सार हो अनि यो घरमा पनि मान्छे छैन ताला लागेको छ हेर्न सक्नुहुन्छ ताला घरको मेनमा सोल्टीहरूको चाहिँ यहाँ धन्सार हुने गर्थ्यो यहाँ तल चाहिँ अब गाईबस्तु हुन्थ्यो भने यहाँनिर चाहिँ उहाँको प्राइभेट धारा पनि थियो धारामा पानी नआउँदो रहेछ किनभने यो सुक्खा छ म एकपल्ट ट्राई गर्छु घाममा पानी आउँछ आउँदैन लेट ट्राई औ पानी आउँदो रहेछ यहाँनिर अनि तर युटिलाइजको लागि युज गर्नलाई मान्छे छैन यो चाहिँ उहाँको रेस्ट रुम थियो यो चाहिँ घर हो हाम्रो बाच्यो दमादुर भनिन्छ हाम्रो बाच्यो पर्छ बाउ पर्छ तर उहाँलाई चाहिँ दमादुर भनिन्थ्यो उहाँको पुरानो घर हो अनि यो घर पनि मान्छे छैन अनि यहाँ पनि ताला लागेको छ तर ताला कहाँबाट लागेको छ त मलाई थाहा भएन ढोका बन्द छ साथी हो उहाँ हाम्रो बाजेको फोटो रहेछ बाजेको चाहिँ स्वर्गमा बास भइसकेको छ उहाँको अनि यतापट्टि उहाँको धन्सार हो यो अर्को नयाँ घर जम्मै खसौँ आउनु चाहिँ हाम्रो मथे अनि हाम्रो दाइ सुल्यको अनि उहाँ चाहिँ मम्मी हुनुहुन्छ अनि यहाँ चाहिँ शीतल थापेर बसिरहेको रहेछ अनि खुसी लाग्यो धेरै वर्षपछि मथेको चाहिँ दर्शन पाएँ मैले अनि मैले चाहिँ घर जानलाई आग्रह गरेको छु माथि हाम्रो घरमा पूजा भइरहेछ अनि हाम्रो घरमा पनि मान्छे छैन तर अहिले हामीले चाहिँ घरलाई अलिकति मेन्टेन गरेर पूजा चाहिँ कुलपूजा गरिरहेछौँ र हाम्रो मथे आज पनि राम्ररी हट्टाकट्टा हुनुहुँदो रहेछ मलाई खुसी लाग्यो म भगवान्लाई चाहिँ प्रार्थना गर्छु हाम्रो मथे यसरी नै हट्टाकट्टा होस् स्वास्थ्य राम्रो होस् र बच्चाहरूको चाहिँ खलिफाप देख्न पाओस् भनेर म चाहन्छु यो हो हाम्रो दाई पितम अनि यहाँदेखि दाइजो सुल्यको घर हो यो मैले भर्खरै मात्रै मथेसँग कुरा गरेको मथे यहीँ चाहिँ यो घरमा चाहिँ मान्छे छ है साथी हो यो घर चाहिँ हाम्रो उहाँहरूले छोड्नु भएको छैन र सबभन्दा खुसीको कुरो यही हो कि घरमा मान्छे छ यहाँ मान्छे बस्छ अझै पनि यहाँ बरन्डामा चाहिँ यसरी यो गलैँचा के भन्छ अरे गुन्जी बिछाएको छ अनि यो चाहिँ उहाँहरूको धन्सार हो यहाँ कुखुरा पनि छ हेर्नुहोस् घरपालो र एउटा घर चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छे बसेको छ अझैसम्म चाहिँ आफ्नो किलो आफ्नो पुर्खोलेको किलोहरू चाहिँ थलो चाहिँ छोडेको छैन है यो हो नानी हाम्रो गुडीको घर हो यो नानी गुडी चाहिँ अहिलेसम्म चाहिँ हुनुहुन्छ यहाँ यो घरमा पनि मान्छे छ र अहिले चाहिँ खेतीपाती गर्नको लागि गाउँ जानुभएको छ त्यही भएर चाहिँ यहाँ ताला लगाएको छ तर मान्छे चाहिँ यहाँ छ यहाँ हाम्रो भेडाको बच्चा कराएको छ कतै भित्र अब विचार के गर्ने कराइरहेको छ मैले के पनि गर्न सक्दिनँ यो घर चाहिँ हाम्रो ममता यानि कि हाम्रो दाई आचे ठुङ्गिया भन्छ उहाँलाई उहाँको घर हो यो ममताको अनि यो घरमा मान्छे छ हाम्रो ममताको मम्मी अहिलेसम्म बसिरहनु भएको छ यहाँनिर र अहिले चाहिँ खेतीपातीको लागि चाहिँ गएको छ त्यही गरेर त्यहाँ मान्छे देखिन्न र यहाँ त मैले देख्न सक्नुहुन्छ यहाँ काँक्रो फलेको छ हेर्नुहोस् काँक्रो एउटा खतरा फलेको छ काँक्रो यो काँक्रो हो एउटा एक यहाँनिर अर्को दो वहाँनिर अर्को ठुलोवाला तिन अनि मैले यहाँ काउन्ट गर्छु यहाँ दुईवटा सानो सानो चार पाँच पाँचवटा देखेँ यहाँ तल पनि एउटा देखेँ मैले यहाँ सिधा तल गर्दा यहाँ छेउको सेतो देखेको छु छेउटा यदि सानो बोटमा छेउटा काँक्रो वाओ अनि मेरो मुख राखिसकेको तर मैले खान सक्दिनँ किनकि म बच्चामा त हामी चोरेर खान्थ्यो तर आज जिनिस गर्न सक्दिनँ म यहाँ चाहिँ उहाँको धन्सार हो यो धन्सारमा यो सोलरको प्यानल देख्न सक्नुहुन्छ यहाँ चाहिँ मान्छे छ साथी है यहाँ चाहिँ मान्छे छ यो चाहिँ बाटो अनि सिमघारी गाउँ भनेको चाहिँ एउटा परको माथि बनेको घर हो यो धन्सार हाम्रो चाहिँ सोल्टी टकराज टकराम दाईको चाहिँ धन्सार हो यो अनि यो घर चाहिँ हाम्रो दाई टकाको घर हो अनि धनमायाको घर
अनि घरमा झण्डा लगाएको छ, कुलपूजाहरू गरेको छ, लुन्दा झुन्डाएको छ, सोनलको प्यानल छ, सबै कुरो छ, तर विडम्बना यही हो कि हामी पनि मान्छे छैन, कहिलेकाहीँ आएर बस्ने गर्छ, महिनामा एक दिन दुई दिन या दुई तिन महिनामा आएर बस्ने गर्छ होला, लेकिन मान्छे छैन यहाँनिर। यहाँनिर एउटा चाहिँ दुइटा एउटा कमन एउटा धारा छ, यहाँ माथिको हाम्रो दाई हितको चाहिँ यो धनसार हो, र अर्को चाहिँ माथिको घर हो, म नजिकबाट देखाउँछु। यो घर हाम्रो बारे देवरामको घर हो यो, अनि अहिले उहाँहरू घरमा छैन, अहिले खेतीपाती गर्नु पर्छ, यो घरमा पनि मान्छे बस्छ, यहाँ पनि मान्छे छ साथी हो। अनि सिमघारीमा एउटा मान्छे भएको घर भनेको नि एउटा यो पनि हो, उतापट्टिको नयाँ हो, यताको अलिक पुरानो हो, यसरी चाहिँ उहाँले चाहिँ मेन्टेन गरेर बस्नुभएको छ। खुसी लाग्यो मलाई यो भिडियो सुट गर्न पाउँदा। यो चाहिँ हाम्रो धनमाया दिदीको घर र बारे के अरे दाई गोपीरामको घरको बिचको चाहिँ आँगन हो। अनि घर देख्न सक्नुहुन्छ, घरको अवस्था कस्तो खालको जीर्ण अवस्थामा छ घर, कोही मान्छे छैन, कोही मेन्टेनेन्स छैन, तर के गर्ने सबैजना मान्छेहरू, अनि आफ्नो जीवनको पनि हेर्नै पऱ्यो, फाइभ लाइफस्टाइल पनि हेर्नै पऱ्यो, लाइफ चेन्ज पनि गर्नै पऱ्यो, बच्चाहरूको लागि पनि हेर्नै पऱ्यो, त्यसले गर्दा सबैजना मान्छेहरू घर छोडेर गइसकेको छन्। यहाँ यो घर पनि ताला लगाएको छ, कोही पनि छैन यहाँनिर। अनि हाम्रो ठुलो दाई भोटेवाडामा हुनुहुन्छ, अनि ठुलो दिदी भोटेवाडा थियो, पहिला काठमाडौँ छ कि, अनि मा पाते अनि काठमाडौँ छ, अनि कान्छी मलाई थाहा छैन कहाँ बसेको छ, बिहा चाहिँ आठ सौमा भएको। यो घर चाहिँ गोराको घर हो, अनि यहाँ पनि मान्छे छैन, त्यसले गर्दा घरको अवस्था तपाईँले देख्न सक्नुहुन्छ, यति जीर्ण अवस्थामा छ घर, र कुनै बेला कुनै पनि बेलामा चाहिँ घर ढल्नेको अवस्थामा देखिन्छ। तर गाउँमा बनेको घरहरू बलियो हुन्छ साथीहरू, तर यति छिटो चाहिँ ढल्दैन, तर मान्छे नभएको कारणले गर्दाखेरि यहाँ तपाईँले सक्नुहुन्छ, यहाँ प्लास्टर गरेको थियो, अनि यसरी चर्केको छ घरहरू, हेर्न सक्नुहुन्छ आँगन घरको पिँढी। यो घर हाम्रो मायाको घर हो, अनि घरमा आई थिङ्क यो घरमा मान्छे छ जस्तो लाग्छ, नै सरी यो मायाको घर होइन, यो चाहिँ हाम्रो नानीकारीको घर हो, यहाँ चाहिँ नानीकारी बस्नुहुन्छ यी त साथी हो, यहाँ लुङ्गी सुकाएको छ उहाँहरूको, भनेपछि यहाँ मान्छे छ, खेतीपाती गर्न गएको होला, अहिले त्यति बेला घरमा कोही पनि छैन। एउटा मान्छे बसेको घरको चाहिँ एउटा स्वभाव स्वरूप र यसको चाहिँ फिचर स्ट्रक्चर नै अर्को हुन्छ, हेर्न सक्नुहुन्छ घरको मेन्टेनेन्स छ, सबै कुरो छ घरमा, रङ्गी सङ्गी लगाएको छ, कलर छ, राम्रो छ, सबै कुरो छ, भन्नुभयो तपाईँ यहाँनिर मान्छे बसेको छ, यो चाहिँ हाम्रो मायाको घर हो। अनि परिवारमा सायद कान्छा छोराको अनि श्रीमती यहाँ हुनुहुन्छ भने जस्तो लाग्छ मलाई, यो मायाको घर। यो घर हो हाम्रो जन्याको ब्रह्मराजीको घर हो यो, अनि यो घरमा पनि मान्छे मैले छ जस्तो लागेन, किनभने घरको अवस्था हेरेर मैले मान्छे छ जस्तो लागेन, किनभने हेर्न सक्नुहुन्छ घरको आँगनमा यो झार दुबो घाँसपात उम्रेको छ, अनि लक पनि मैले चाहिँ लागेको देखियो त्यो घरमा, हाम्रो नाच गुरु घाटु गुरु लक लागेको छ, चाबी लगाएको छ घरमा, यसको मतलब यहाँनिर मान्छे छैन, धर्मगुरु अनि हाम्रो नाचको पुर्पटेको अनि घाटुको घाँस गुरु यहाँबाट यहीँ बस्नुहुन्थ्यो, यहीँबाट थियो, र उहाँ अहिले स्वर्गमा हुनुहुन्छ। अनि म भन्न चाहन्छु कि यही भिडियोबाट चाहिँ बाजे बजे सबैजनाको चाहिँ स्वर्गमा चाहिँ उहाँहरूको चाहिँ एकदम आत्मशान्तिको चाहिँ कामना गर्दछु। तल धरिरहेको छु म, यतातिर गइरहेको छु यहाँ गल्ली गल्ली। यो गाउँमा चाहिँ के छ भने विशेषता के हो भनेको, गाउँ एकदमै बाक्लो छ, त्यसले गर्दाखेरि घरको अगाडि पछाडि दायाँ बायाँ सबै बाटो हो यहाँनिर। यो चाहिँ घर हो मेरो साइली आमाको दाई हित, हितको घर, टेकाको घर, हिर्माएको घर, जो पनि भन्यो भने, अनि यही घर हो। अनि अहिले चाहिँ यो घरमा मान्छे छैन है साथी, किनभने मेरो साइली आमा चाहिँ अहिले भोटेवाडामा हुनुहुन्छ, अनि उहाँ आउने कुरो थियो, यहाँ आउने जाने हुन्छ, मान्छे बसिरहेको छ, किनभने घरको मेन्टेनेन्स छ, त्यसले गर्दा कलर लागेको छ, फोटो लागेको छ घरमा, मेरो बारेको फोटो छ, मेरो आउँछुरीको फोटो छ, यहाँ देख्न सक्नुहुन्छ, मेरो बारे स्वर्गमा बास भइसक्नु भएको छ, उहाँको पनि आत्माको शान्ति कामना गर्दछु। अनि मेरो दाई उहाँनिर मैले देख्न सकेँ, उहाँको चाहिँ यो इन्स्ट्रक्टर ड्रेसमा यो सुबेदार ऱ्याङ्कमा देख्दाखेरि मलाई खुसी लाग्यो, एन्ड गुड लक फर हिम फर द फोर्थ कमिङ प्रमोसन भन्न चाहन्छु। अरू के भन्न चाहन्छु, यता उहाँको धनसार हो, यहाँ चाहिँ मान्छे छ तर अहिले चाहिँ छैन, भोटो हाल्नु छ, मैले सानीमा अहिले सन्तोष छैन भन्ने कुरो खबर आएको छ। को चाहिँ हाम्रो यो भक्कुको घर हो, अनि उतापट्टिको चाहिँ पुरानो घर हो भने यताको अलि नयाँ थपेको छ, यो चाहिँ अब भक्कुको घर हो साथी हो, म यहाँ तलबाट देखेर आएको छु, पहरोमाथि बनेको गाउँ हो, त्यसले गर्दा तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुनामा पहरै पहरो छ, यसले गर्दा एकदमै बलियो छ जगहरू यहाँ घरमा, अब पहरोले खपेर घर बनाउँदाखेरि अब बलियो त अवश्य हुन्छ नै होइन। अनि यो हो हेर्नुहोस् बाटो हो कि अब यो जङ्गल हो होइन, जङ्गल नभनौँ होइन पहरो, यसरी यस्तो छ, त्यसले गर्दा भूकम्प आउँदा पनि कुनै पनि एउटा घर भत्केन यहाँनिर।
अँ यो घर हो हाम्रो नानी देवीको घर हाम्रो आछ्यौँ सोल्टी सोल्टी कालुको घर हो यो अनि यहाँ चाहिँ यता उहाँहरूको धनसार थियो र अहिले यहाँ मान्छे छ भनौँ कि न छैन भनौँ मैले केही कन्फ्युज भएँ मान्छे छ यहाँनिर किनभने यहाँ क्यालेन्डर देख्न सक्नुहुन्छ अनि मामाजी हुनुहुन्छ मामा अहिले छोराकोमा भोटेर आउँछ अरे भन्ने कुरो मैले खबर पाएको छु र घरमा ताला लगाउँछ जरुर तर यहाँ चाहिँ मान्छे बस्छ उहाँ मामा एक्लै कहिले आउनुहुन्छ कहिले यहाँ कहिले तल गर्छ यताको घर चाहिँ हाम्रो मिनाको घर हो अनि हाम्रो धर्मगुरु लामा माइलाको घर पनि यही हो तर उहाँ चाहिँ अहिले मेरो घरको पूजामा चाहिँ बिजी हुनुहुन्छ अनि यतातिरको घर चाहिँ यो चाहिँ भक्कुको घर पुरानो घर थियो यो घर अलिकति उहाँहरूले छोडिसक्नु भएको छ यहाँनिर उहाँले वस्तु भाउ मात्रै बाँध्ने काम गर्छ र उहाँ पर चाहिँ उहाँहरू बस्नुहुन्छ उता परतिर घरको अवस्था निकै जीर्ण अवस्थामा छ पानी चुहेर यहाँ हालत खराब छ यसको टिनहरू एकदमै हुन्छ नि अव्यवस्थित छ दिशाहीन छ कोही कता फर्केको छ कोही कता फर्केको छ यो हो घर हाम्रो सोल्टी चाङ्खेको घर गोरीको घर पनि भनिन्छ यसलाई नानी फुस्री अनि यहाँनिर चाहिँ अब अहिलेको हालतमा कुरा गर्दाखेरि मामा फुपूहरू चाहिँ दुवैजना स्वर्गवास भइसक्नु भएको छ र म यसै भिडियोबाट के भन्न चाहन्छु भने उहाँहरूको स्वर्गमा चाहिँ बास होस् वैकुण्ठमा बास होस् आत्माले शान्ति पाओस् भन्न चाहन्छु र यो घरमा मान्छे सही छैन भन्ने कुरो मलाई थाहा छैन अहिलेको हालत कि म किन भर्खर हिजो मात्र गाउँमा आएको सोलरको प्यानल लगाएको छ अनि यहाँनिर उहाँको धनसार यो लक देखिन्छ यहाँ सानो चाबी लगाएको छ अनि यता त घरको अवस्था हेरौँ घरमा पनि लक लगाएको छ ढोकामा होइन अनि यहाँनिर बोडीहरू छ यसको मतलब यहाँ मान्छेहरू छ यहाँ चाहिँ मान्छे बस्दो रहेछ यता यहाँ को बसेको छ त्यो मलाई थाहा छैन सायद सोडी चङ्खेको चाहिँ श्रीमती आउनुहुन्छ होला जस्तो लाग्छ मलाई यहाँनिर अनि लुन्द पनि झुन्डाएको रहेछ कहाँ चाहिँ यो उहाँको धनसार थियो यहाँ एउटा यो मिल पिन्ने रहेछ एउटा सानो चाहिँ मेसिन राखेको रहेछ यो धामसान कुट्ने यहाँ रहेछ इलेक्ट्रिकले चल्दो रहेछ यो किनकि इलेक्ट्रिक सकेर म यहाँले देखियो बाटो देख्न सक्नुहुन्छ तपाईँले खास बाटो जस्तो लाग्दैन होला तर उबरखाबड देखिन्छ तर यो ढुङ्गा हो किनकि ढुङ्गामाथि बनेको गाउँ भनेको नै सिमघारी हो एकदमै बलियो घर बलियो जग छ यहाँनिर र यो घर चाहिँ हाम्रो तीर्थ दाईको घर हो तीर्थ श्याम दाई अनि उहाँको घरको अवस्था यस्तो देखिन्छ अगाडिबाट म देखाउँछु मैले पहिला पनि यो एउटा सानो अर्को मेरो यो चाहिँ भिडियोमा मैले यो हाम्रो दाईको घर मैले समावेश गरेको थिएँ यति बेला पनि देखाउन चाहन्छु त्यो बेलामा अलिक स्ट्यान्डर्ड राम्रो थियो भने अलिकति यो बेला चाहिँ मैले बर्खाको बेला भएर होला सायद अलिकति हालत खराब भएको देखियो यहाँ त ढोकाहरू चाहिँ यो झ्यालको ढोकाहरू चाहिँ निकै बोलियो छ यो फाउडिचिरहरू तर घरको भित्र चाहिँ अलिकति स्थिति पहिलाभन्दा नाजुक देखियो यहाँ हेर्न सक्नुहुन्छ ताला लगाएको छ वर्षौँ भइसक्यो यहाँ घर छोडेको उहाँहरूले जे होस् भगवान् बुद्धको फोटो छ र यहाँ चाहिँ उहाँको बाबाले चाहिँ यो फोटो चाहिँ टिका लगाएको आशीर्वादको फोटो चाहिँ अहिलेसम्म रहेछ र त्यही आशीर्वादको दाईहरूले चाहिँ राम्रो ठाउँ हुनुहुन्छ र आफ्नो परिवारले सुख दिइरहेको छ बेस्ट अफ लक भन्न चाहन्छु मेरो दाईले अझै पनि यहाँ चाहिँ अब सुन्तलाको चाहिँ एउटा बिरुवा देखियो अब त्यो पनि स्याहार छैन सुसार छैन त्यसले गर्दा यसको अवस्था नाजुक देखिन्छ त्यही त बेलौतीको रुख्ने रहेछ बारीमा अब बेलौती फले पनि खाने कसले बेलौतीको चाहिँ अब यो संरक्षण गर्ने पनि कसले होइन केही पनि छैन उहाँको रेस्टरुमको हालत नाजुक देखिन्छ यति बेला यता चाहिँ उहाँको एक्जिट पोइन्ट भन्दा पनि हुन्छ यताबाट चाहिँ बार लगाएर यहाँ निस्किने गरिन्थ्यो यहाँको दाई खुसाको घर हो यो यता चाहिँ अर्को धनसार दुईवटा धनसार छ उहाँको एउटा यो पुरानो धनसार अनि यता एउटा पुरानो धनसार यहाँ चाहिँ गोरु बाँध्छ अहिले पनि यहाँ माथि छ है साथी हो बारेँ र म चाहिँ दुवैजना चाहिँ सन्तुष्ट सन्तुष्ट अरे के भन्छ त्यसलाई हेल्थ हट्टकट्ट निरागी निरोगी सबै हुनुहुन्छ अहिले म उहाँको बाटोतिर लाग्दै घरकोतिर जाँदैछु बाटो चाहिँ पहरमाथि बनाएको गाउँ सिमघारी अति रमाइलो गाउँ पाँच थरमै नाम टोलेको चार थरमा नाम कोलेको गाउँ सिमघारी हेर्न सक्नुहुन्छ यहाँनिर उहाँको घरको अवस्था यस्तो देखिन्छ साथी हो अनि यदि दाई खुसले यो घर हेरेको छ भने या निजी नै हेरेको छ भने तपाईँले यो भिडियो अचम्मै मन पर्नु हुनेछ किनभने तपाईँलाई यो आफ्नो घर देख्दाखेरि यहाँ तपाईँको धनसार थियो यहाँनिर अनि यति बेला चाहिँ बारेँ र म चाहिँ मेरो घरको पूजामा छ उहाँ माथि मेरो घरमा देखेको थिएँ अनि यता दाई चाहिँ पूर्ण दाईको घर हो यो पूर्णको घर हो यो अनि यहाँ मान्छे मेरो ख्यालमा छैन कहिले कहिले पूर्ण दाई आउनुहुन्छ किनकि लक लागेको छ भोटेबाट कहिले कहिले आउँछ आज आएको थियो आज फर्केको छ लक लागेको छ घरमा हेर्नुहोस् यता खुफी मेन ढोका यो हाम्रो दाई तिखु लामाको घर हो नानी टकमाईको घर अनि अहिले चाहिँ मलाई बडा खुसी लाग्यो यो घरमा मेन्टेन गरेको रहेछ टिन नयाँ छाएको रहेछ यहाँनिर प्लास्टर गरेको छ अनि घरको स्थिति राम्रो देखियो यसो मतलब यहाँनिर मान्छे कोही आएर बस्नेवाला छ अहिलेसम्मलाई कोही पनि छैन तर कोही आउनेवाला छ भन्ने कुरो चाहिँ मैले यहाँबाट बुझ्छु को आउँदैछ त्यो मलाई थाहा छ म सोध्नै पर्ने हुन्छ यही हेर्नु सक्नुहुन्छ यहाँनिर चाहिँ आँगन पिँढी पनि राम्रो बनाएको छ यहाँनिर चाहिँ यो
सिकुजु हुन्छ नि यो के भन्छ ग्रिल भन्नु कि के भन्नु यसलाई बार यहाँ चाहिँ यताको हाम्रो धनसार थियो धनसार चाहिँ काफी हालत खराब देखिन्छ यहाँ मान्छे छैन वर्षौँ भइसक्यो छोडेको यहाँ तल उहाँको गोरु बान्नुहुन्थ्यो भने न गोरु छ न मान्छे छ आजभोलि स्थिति निकै नै खराब देखिन्छ यो घर चाहिँ नानी कालीमियाको घर हो अनि निजी नमुनाको घर अनि ल अनि यो घरमा चाहिँ मान्छे छ किनभने तपाईँले हेर्न सक्नुहुन्छ घरको स्थिति चाहिँ ठिकठाक देखिन्छ कलर छ सबै चिज छ घरमा फोटोहरू जस्तै लगाएको छ हाम्रो भारेराम जोगो घर अनि उहाँ पनि इन्डियन आर्मी हुनुहुन्थ्यो पहिला अनि भुपू हुनुहुन्छ उहाँ आज पानी परेको छ मैले हिजो मेरो भिडियो चाहिँ अलिकति इन्कम्प्लिट भयो किनभने बिचमा मेरो पूजाको कारणले गर्दा मलाई आमाहरूले मलाई बोलाएको थियो अनि यताको घर चाहिँ हाम्रो बाछ्यौँ सपनाको घर हो यो पनि घर छोडेको लगभग 25-30 वर्षै भइसक्यो होला जस्तो लाग्छ मलाई यो त झन् धेरै वर्ष भइसक्यो अनि थिङ यो घर छोडेको यस्तै 35-38 वर्ष भइसक्यो होला फेरि पनि घर ठाडै छ घर यहीँ छ यहाँनिर दुइटा घर थियो अनि यहाँ एउटा हाम्रो चाहिँ खानेको घर थियो अनि उतातिर हाम्रो बामलाको घर थियो अनि अहिले यहाँ चाहिँ घर भत्किएर पनि यहाँनिर चाहिँ अब चौर छ त्यत्र चाहिँ यो दाउराको चाहिँ ढेँडो बनाएको रहेछ पानी परेको छ यहाँनिर अब मान्छे धेरै नहिँडेको कारणले चाहिँ बाटोमा पनि झारपात धेरै छ यता अब हाम्रो दाई आगे रामाको घर हो हाम्रो बौथलेको घर जमदार बुढोको अनि घरको अवस्था यहाँ बार बारेको छ यसरी टिनले र भित्र हेर्न सक्नुहुन्छ हालत यसको अनि यति जीर्ण अवस्थामा चाहिँ घर जानेर हामीले चाहिँ लाखौँ पैसा चाहिँ खर्च गरेर यो घर बनाएको थियो सबैजनाले त्यो बेलामा आजभन्दा 30-35 वर्ष 40-45 वर्ष अगाडि 1 लाख रुपियाँ भनेको आजको 2 करोडको भन्दा धेरै भ्याल्यु हो तर के गर्ने विडम्बना यही छ कि यो घरमा कोही पनि छैन फेरि पनि सोलरको प्यानल यहीँ छ तर यसको युजलेस भ्यालुलेस भन्दा कोही फरक पर्दैन र यतातिर हेरौँ यहाँनिर चाहिँ हाम्रो आचु गर्वेको घर हो अनि यो घरमा पनि कोही छैन त्यो जाने बाटोमा टिनले बार बारेको छ र यसरी यो हालत छ यो घरको अनि हेर्न सक्नुहुन्छ घर सबैजना पैसा कमाए बिच आफ्नो पुरानो थलो छोडेर गए त्यसले गर्दाखेरि हाम्रो गाउँ उजाड्नको लागि एकदमै कगारमा पुगिसकेको छ र घरको स्थिति यस्तो छ साथी हो तपाईँहरूले आफ्नो घरको भिडियो हेर्नुहोस् र यस्तै अलिकति सोच बनाउनुहोस् किनकि जमिन भनेको जमिन हुन्छ जमिनले हामीले कहिले पनि हेला गर्नु हुँदैन पुर्खौलीको जमिनहरू हामीले यसको जगेडा गर्नुपर्छ यहाँ यो सुन्तलाको रुख निकै ठुलो भइसकेको रहेछ हाम्रो छोटी युवराजको घर हो यो अनि घरमा मान्छे छ त्यसले गर्दाखेरि घर राम्रो चिटिक्क परेर सजाएको छ कलर लगाएर टाक्क लगाएर घर चाहिँ सजाएको छ यहाँ फुल पनि मैले भित्र देखेँ फुल है धनको घर हो यो अनि यहाँ पनि मान्छे छ त्यसले गर्दाखेरि घर टक्क सजाएको छ राम्रो एकदमै घरको चाहिँ मेन्टेनेन्स टक्काटक छ यहाँनिर घरमा हेर्न सक्नुहुन्छ अनि असाध्यै सुन्दर घर सिमघारी गाउँ अनि यतातिर जाउँ यहाँनिर उहाँहरूको चाहिँ यता आफ्नो रेस्ट रुमहरू होला हेर्न सक्नुहुन्छ रेस्ट रुमहरू छ यतातिर सबै कुराहरू छ धारा छ एभ्रिथिङ यो हो मान्छे बसेको घर यस्तो हुन्छ यो हाम्रो चाहिँ दाई जिताराम सीतारामको घर हो अनि घरमा म जान अलिकति डर लाग्छ त्यहाँ कुकुर छ कुकुर निकै नै खतरा छ त्यो एकदमै डेन्जर छ त्यसले अलि मेरो आवाज सुनेको छ नत्र भुगिहाल्छ अनि फुल देख्न सक्नुहुन्छ साथी हो यो फुल चाहिँ साथी सुन्दर देखेको छ अनि यता हाम्रो पुरानो घर हो हाम्रो बाथेको हो भने यता चाहिँ नयाँ हो अनि सोलरको प्यानल लगाएको छ खासै जरुरत छैन तर लाइट गएको बेलामा यसको काम हुन्छ अनि डिस्क पनि लगाएको छ यो चाहिँ हाम्रो बाछ्यौँ बामैको घर हो अनि अहिले उहाँहरू चाहिँ यता हराबोटमा चाहिँ बसाइसकै भइसकेको छ निकै वर्ष भइसक्यो 15-20 वर्ष लग 15-20 वर्ष धेरै धेरै भयो होला लगभग 20-25 वर्ष भयो होला तर यहाँ चाहिँ मान्छे छ मान्छे बस्छ यहाँ अहिलेको लागि चाहिँ घर ताला लगाएको छ सायद उहाँहरू भोटेबाट गएको छ अनि यहाँ पनि यसै क्याजुअल यो मान्छे आउने जाने साथी बस्दैन हेर्नुहोस् यो हो अति नै सुन्दर गुम्बा
छिचिङ गुम्बा भनेर नाम राखेको छ यसको हाम्रो सिमघारीको चाहिँ पूजा स्थल कर्मस्थल राम्रो नराम्रो पर्दा मर्दा पर्दा सबै कामको लागि एउटा मिलन केन्द्र हो यो धर्मस्थल हो यो अनि सबै कुरो यहीँ हुन्छ र यहाँ चाहिँ काम अझै नै अधुरो छ किनकि यहाँनिर गिटी बालुवा तपाईँले थुप्रेको देख्न सक्नुहुन्छ जति पनि हाम्रो चाहिँ साथीहरू छ दाजुभाइहरू छ दिदीबहिनीहरू छ जो विदेशमा काम गरिरहनु भएको छ राम्रो इन्कम गरिरहेछ तपाईँहरूले यो गुम्बाको लागि अझै पनि डोनेट गर्न सक्नुहुन्छ चन्दा दिन सक्नुहुन्छ किनभने काम अधुरो भएको छ अनि मैले हेरेको उहाँ छेउमा हेर्दाखेरि यहाँ ढलान भएको छैन पानी परिरहेछ अनि बजेट छैन अनि मैले यहाँ सुनेको अनुसारले जति पनि यहाँ अब यो मजदुरीहरू आएको छ तिनीहरूले पैसा नै पाएको छैन अरे अनि त्यसले गर्दाखेरि हामी आफ्नो गाउँको यो धर्म कर्म गर्ने ठाउँलाई कम्प्लिट गर्नको लागि तपाईँहरू हाम्रो चाहिँ अलिकति भने नि थोरै धेरै थोरै भने नि डोनेसन गर्नेको जरुरत मैले देख्छु र हामीले यहाँ गर्नुपर्छ अनि कै धेरै साथीहरूले गरिसकेको पनि छ र जो मान्छेहरू अझै पनि चाहनुहुन्छ त्यो गर्दा हुन्छ सोलरको प्यानल पनि लगाएको छ यहाँ सेफ्टी सिक्युरिटी लाइटको लागि अनि यो सिमघारी गाउँको धर्म कर्म गर्ने ठाउँ छिचिङ गुम्बा इट्स रियल ब्युटिफुल। यतातिर हाम्रो जन्तरे दाईको घरमा जाँदैछु साइला लाटोको घरमा अनि दम्सियोको घर भनेर भन्छ भनिन्छ अनि नाम दम्सियो तर त्यस्तो अब हाम्रो चाहिँ मलाई ठुट्यो भनिन्छ त्यही अनुसारले उहाँले दम्सियो भन्थ्यो अनि जोमाया भनिन्छ उहाँको चाहिँ रियल नेम अनि विकासको घरभन्दा पनि केही फरक पर्दैन अनि घरमा मान्छे छ त्यसले गर्दाखेरि यहाँको मेन्टेनेन्स सजावट डेकोरेसन्स एभ्रिथिङ इज पर्फेक्ट अनि यहाँ अहिले उहाँहरू चाहिँ माथि मेरो घरमा गएको छ त्यसले गर्दाखेरि अहिले यहाँ कोही पनि छैन म अहिले यहाँभित्र चाहिँ जान चाहन्न किनभने ढोकाको मेन डोर लक्ड छ। आज बाबा लागेको छ मौसम वेदरको कुरा गर्दाखेरि क्लाउडी पनि छ अनि रेनी पनि भइरहेछ अनि हेर्न सक्नुहुन्छ यहाँ तपाईँले बादल लागेको यसरी भिजिबिलिटी ठिक छैन अनि यतातिर कता कता यो चराको चिरबिर आवाजले गर्दाखेरि म निकै नै खुसी छु र मेरो मन काफी मनमोहक भइरहेको चाहिँ अवस्था हो यति बेला किनभने त्यो पाखा त्यो डाँडा त्यो खोल्सा त्यो खेत जहाँनिर हामी भाग्ने गर्थ्यो दौड्ने गर्थेँ अनि हरेक कुराहरू गर्थेँ यो गाउँमा यो ठाउँमा अनि माया भन्ने कुरो त अलि अझै पनि छ तर त्यो माया अनुसारको टेवा पुर्याउन सकेको छैन अनि फेरि पनि हामी जति पनि मेरो चाहिँ सिमघारीको दाजुभाइ दिदीबहिनीहरू इष्टमित्रहरू जो पनि हुनुहुन्छ यो भिडियो हेरेर कृपया गरेर आफ्नो गाउँको भिडियो हेर्नुहोस् सेयर गरिदिनुहोस् हाम्रो गाउँको जति पनि मान्छे छ त्यहाँसम्म चाहिँ पुगोस् अनि किन चाहिँ हाम्रो गाउँ यति राम्रो बाटो यति नराम्रो किन भयो अनि दुनियाँको चाहिँ एउटा हुन्छ नि एउटा एक प्रकारको रहर हुन्थ्यो कि यो गाउँमा घुम्नको लागि स्पेसली केटीहरू तर आजको दिनमा चाहिँ यो गाउँमा आएर रेयरली घरमा मान्छेहरू भेट्छन् सबै घरहरू ढल्ने हो कि भन्ने डर हुन्छ न त्यसको लिपाइ पोताइ के छ न त्यसको मेन्टेनेन्स केही छैन घरको अगाडि झारपात उखेर बसेको छ भने किन चाहिँ हामी आफ्नो घरले थोरै पैसा चाहिँ यहाँ इन्भेस्ट गरेर या खर्च गरेर यो घरलाई अलिकति सजावट बनाऊ भन्ने कुरो चाहिँ म चाहिँ तपाईँहरू चाहिँ भन्न चाहन्छु र यो घर हाम्रो माइला बाबाको घर हो अर्को यो धन्चार हो यहाँनिर चाहिँ अहिले उहाँको कोही पनि खेती के अरे वस्तु हो यहाँ छैन अनि वस्तु हो अर्को चाहिँ धन्चारमा छ पानी परेको छ यो माइला बाबाको घर आसारामको घर मान्छे बसेको छ त्यसले गर्दाखेरि यहाँ सबै कुरो ठिकठाक छ टकाटक छ सोलरको प्यानल छ उहाँनिर चाहिँ एउटा सारौँ महिना चरी पनि टक्क लगाएर बसेको छ अनि बर्सातको समय हो यहाँनिर चाहिँ हाम्रो बाना बाबाको किचन हो यो अनि मेरो दिदी भान्जी अनि एकजना भाइ चाहिँ उहाँ पूर्वबाट आएको अनि चाहिँ लन्चको लागि तयारी गर्दैछ उहाँहरू यतातिर लाग्यो हाम्रो काशीको घरमा अनि यहाँ पनि मान्छे छैन साथी हो तर आज चाहिँ हामीले यो घर खोलेको छौँ किनभने घरमा हामीले चाहिँ पाहुनालाई खानासाना बनाउनको लागि हामीसँग चाहिँ ठाउँ थिएन त्यसले गर्दा हामीले घर खोलेको छौँ अनि काशीले चाहिँ यदि भिडियो हेर्छ भने शान्तिले हेर्छ भने हामी तपाईँलाई सरी भन्छौँ तपाईँको घर हामीले खोलेको थियौँ यहाँले हामीले आगो बालेको छ धुवा दिएको छ घरमा आई थिङ्क यो खुसीको कुरा हो होइन कोही नभएको घरमा एउटा धुवा जल्नु भनेको धुवा आउनु भनेको राम्रो कुरा हो यो अनि घर त्यति नराम्रो स्थितिमा छैन ठिक छ यो घर हेर्न सक्नुहुन्छ हामीले यो ढोका खोलिदिएको छौँ यहाँले चाहिँ हामीले खाना पकाएको थियो दुई दिन पूजाको लागि र यतातिर हाम्रो काशीहरूको धनसार छ यो चाहिँ अलिकति हालत खराब छ यहाँ भत्केको पनि रहेछ अनि यो अस्ति मेरो भाइले अलिकति मेन्टेन गरेको छ यहाँ चढ्नको लागि यस्तो देखिन्छ सोलरको प्यानल अझै पनि छ युजलेस हो मान्छे नभएपछि सबै कुरो युजलेस यस्तो छ साथी हो अनि यहाँ खुर्पनीको रुख चाहिँ यति ठुलो अहिले खुर्पनी एउटा पनि छैन र यहाँ फुल यति राम्रो फुलेको छ फाइनली म चाहिँ जमदार बुढोको घर यानि कि मेरो घरमा आएको छौँ अनि हामी यो घर धेरै वर्षपछि यो घरलाई मेन्टेनेन्स गरेर चाहिँ यहाँ बसेको छौँ आज यसपल्ट घरको कुलपूजा पनि हिजो सम्पन्न भयो अनि ढङ पढियो सबै कुरो भयो
अनि यो ढलनाको घर आज मेरो भाइहरुले र मेरो आफ्नो सानो प्रयासले यहाँसम्म भएको छ अनि मेरो बाबाले बनाएको घर थियो यो अनि यहाँ नेर सबैजना देख्नुहुन्छ साइला दाइ मेरो भाइ लामा गुरुहरु अनि सम्पूर्ण मेरो परिवारहरु यही छ अनि यो धारा बन्दै छ धारा बनेको थियो पहिले थियो धारा तरले यो अलिकति ठीक नभरे यहाँ भन्सारको अवस्था ठिक छैन यहाँनिर चाहिँ मेरो माइला बाबाको चाहिँ यहाँ वस्तु बाबुहरू छ उहाँ समाजको घर छ माथि सिमल रुख छ यो ढौलो के को रुख भन्छ हेर साथी हो जति सिमगारीको मान्छे तपाईँलाई थाहै छ यो कुन कहाँको दृश्य हो भनेर